रंग सोचे राम्रो नै देखिन्छ मिठो बोले मिठो नै सुनिन्छ ओके आज चाहिँ हामी हाम्रो चोरीको चाम्रो टुको तयारीको लागि सल्लाह गर्न हाम्रो रचनाकार आदरणीय एलपी सावा दाईलाई भेट्नको लागि गइरहेका छौँ उहाँसँग चाहिँ यसपालि चाहिँ प्रोजेक्ट अलिक अझ राम्रो गर्नुपर्छ है ठङ्ग भाइ भन्नुभएको छ र अशोकसँग पनि दाईले भेट्नु भएको थिएन अशोकको इक्जाम सकेर हिजो मात्रै घर आए र आज हामी भेटघाट प्र्याक्टिसमा छौँ हो मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशमा उडी जाने हे चरिभन दुनियालाई नियाले त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै आमा भन्दा राम्री कोही छैन संसारमै भेरी गुड भेरी गुड एक्सिलेन्ट भाइले यो जुन गीत गाइरहनु भएको छ यो सामाजिक खालको होइन यो गीतहरू मैले पनि सुनिरहेको हुन्छु घरमा हाम्रो परिवारले पनि सुनिरहेको हुन्छ यो गीत सुनेर हामीलाई एकदम खुसी लाग्छ अच्छा अब अशोक चन्द्र भाइ अशोक भाइ मैले भाइहरूको सङ्गीत यात्रा मैले हेरिरहेको छु अब हामी एउटै गाउँको एउटै ठाउँको त्यसो गर्न अब हामी जोडेर सँगै जाउँ भाइ र दाईको साथ रह्यो भने धेरै रूपमा अरू सङ्गीत यात्राको प्रगति गर्न सकिन्छ अरू काममा गर्न सकिन्छ अनि अशोक भाइको जीवनको निम्ति पनि हामीले धेरै काम गर्न सक्छौँ भाइको कथा घर हस्तान्तरण गरेको समय मैले हेरेको छु अब मलाई खुसी लागेको छ भाइ अब जीवनको अर्को रूपान्तरण हुने क्रममा छ भाइ खुसी लाग्यो अब सङ्गीतको यात्रा सँगसँगै अरू यात्रामा अगाडि बढाउनु छ अब भाइहरूले सँगै जाने गरी दाजुभाइ सँगै रहने गरी साथ सहयोगको मैले अपेक्षा गरेको छु केही शब्द रचनाहरू छन् अब यो भाइहरूको अभियानमा जोडेर हामी अगाडि जाउँ त्यसका निम्ति मैले पहिले जस्तो भएको थियो त्योभन्दा राम्रो हुने अपेक्षा अहिले अब भाइ पढ्दैछौँ सङ्गीत यात्रामा छौँ पढाइ सङ्गीतको यात्रा र पढाइले समय लानु पऱ्यो होइन किनभने साङ्गीतिक जीवनै पनि एउटा कोर्स गर्न सक्छ जीवनको तर त्यो सँगसँगै पढाइले अरू यात्रा अरू पनि बाटो लिन पढाइमा अरू बाटो लियो भने सुनाइ अरू बाटो लियो भने म छु भाइले अहिले यति तयारी चल्दै नै छ शब्द रचनाको बारेमा अब केही छलफलकी आउँदैछ त्यस सम्बन्धमा यति छलफल गरौँ हुन्छ हुन्छ अच्छा अशोक अनि बुवा आमा हुनुहुन्छ घरमा कहाँ हुनुहुन्छ अब पढाइ जीवन व्यवहार सङ्गीत तिमीसँग थुप्रै चुनौतीहरू छ यो सबैले सन्तुलन गरेर अब पढाइ सकेपछि जीवनलाई रूपान्तरण गर्ने क्रममा लाग्नुपर्छ त्यसको निम्ति जुन टङ्क भाइले धेरै ठुलो प्रयास मेहनत कोअर्डिनेसन गर्नुभएको छ है टङ्कजीलाई भनेर बाँकी तिम्रो जीवनको हरेक कालखण्डमा आउने साथ सहयोगमा म छु है अशोक भाइ राम्रो सोचे राम्रो नै देखिन्छ मिठो बोले मिठो नै सुनिन्छ मान्छे ठुलो व्यवहारले बुझिन्छ माया बाँडे माया नै पाइन्छ भन्ने शब्द मैले यहाँ लेखेको छु यो भनेको मान्छेको जीवनसँग जोडेको हो व्यवहार मान्छेसँग जोडिन्छ
शब्द मात्र होइन त्यसलाई व्यवहारमा उतार्नुपर्छ। त्यस कारण भाइले यो अनुसार शब्द अनुसार जीवनलाई बदल्नुपर्छ है। राम्रो सोचे राम्रो नै देखिन्छ, मिठो बोले मिठो नै सुनिन्छ। तपाईँ भाइ एकदम राम्रो सङ्गीत थाहा छ, थ्याङ्क यू सो मच। यसलाई मिलाएर भाइ प्र्याक्टिस भइरहेछ होइन, अब राम्रो बनाउने तयारीमा छ। राम्रो गरौँ, राम्रो बनाऊ। हेलो हेलो ओके छिटो भयो। राम्रो सोचे राम्रो नै देखिन्छ, देखिन्छ है देखिन्छ, मिठो बोले मिठो नै सुनिन्छ। छोटो नगर्ने ल, फेरि एकपल्ट 1 2 3 गो। राम्रो सोचे राम्रो नै देखिन्छ, मिठो बोले मिठो नै सुनिन्छ। मान्छे ठुलो मान्छे ठुलो बेबाले बुझिन्छ, माया बाँडे माया नै पाइन्छ। राम्रो सोचे राम्रो नै देखिन्छ, देखिन्छ। मेरो यसपालि मेलोडीमा अलिक ध्यान दिनुपर्छ हामीलाई, पहिलाको भन्दा अलिकति हामीले मैले यसपालि कम्पोजमा चाहिँ सस्टेन मेलोडीलाई अलिकति दिएको छु होइन, त्यही भएर अलिकति थोरै छिटो नसक अलिकति सस्टेन मेलोडी पनि छ त्यसलाई देखिन्छ। आफ्नै स्टाइलले गरेर यो मेरो स्टाइल भयो, तर सस्टेन मलाई चाहियो त्यहाँ कम्पोजिसनमा है। राम्रो सोचे राम्रो नै देखिन्छ, सोचे राम्रो नै देखिन्छ, मिठो बोले मिठो नै सुनिन्छ। मान्छे ठुलो व्यवहारले बुझिन्छ, माया बाँडे माया नै पाइन्छ। अब शब्द भन त गीतको शब्द के रहेछ, मेलोडी विदाउट मेलोडी, अब लिरिक्समा के छ भन त। राम्रो सोचे राम्रो नै देखिन्छ, राम्रो बोले राम्रो नै मिठो, मिठो बोले मिठो नै सुनिन्छ। मान्छे ठुलो व्यवहारले बुझिन्छ, माया बाँडे माया नै पाइन्छ।